OSR Digital, entertaining the nation. Distribution by Films Nepal. हामीसँग पावर छ, पैसाले पैसा तान्छ, हामीले भनेको सबैले मान्छ। गटाओ मुभ। Ha ha ha!
दादा अचल तस्करहरूले पैसै दिन छाड्या छन्। दादा दुई चारजनाको हान्नु पर्ला जस्तो छ दादा। डोज कम भए जस्तो छ सालेहरूको। डोज कम भएर होइन, मेरो फुर्सद नभएर सालाहरूलाई स्टिलको थाल पेटमा र सिल्भरको कचौरा टाउकोमा राखेपछि देख्छ बाउको बिहे। केटाहरू तिमीहरू गाओ, पैसा आउन छोड्यो या तिमीहरू धाउन छोडेको? मेरो बहिनी सृष्टिको नाममा 2 करोड रुपियाँ हालिदिए। दादा, आज मेरो साथीको बर्थडे पार्टी छ, म जाम? नो, त घरबाट बाहिर कतै जान पाउँदैनस्। प्लिज दादा, यो टाइगरलाई पति बासेको मन पर्दैन। सरक आफ्नो कोठामा जा। माया त गर्छौ नि दादा, तर पिञ्जडा भित्र राखेर। पिञ्जडा त पिञ्जडा नै हो, आखिर सुनकै भए पनि। साला भाग्दै थियो, साला साह्रै दुःख थियो अहिले। साले घरबाट थुतेर ल्याएको रामधुलाई पनि खुब खायो सालेले। पैसा हुने पनि सुत्न पाउँदैन, नहुनेहरू पनि सुत्न पाउँदैन, आरामको जिन्दगी। केटा, तिमीहरू कहाँ छौ? त्यसो भए तिमीहरू त्यहाँ बस्दै गर, म पनि आउँदैछु। यो सहरले
मेरो अनुमति बिना तेरो यत्रो हिम्मत सालो गर्नेको नाम जी भन्थे हो रहेछ साला पैसा कमाएर पैसाको पर्खाल बनाइयो पैसाले नै सब थोक ठान्नेहरू भोलि मरेर पैसाको सिरानी हालोस् त्यो अर्थहीन एउटा चुर्केलाई याद आयो एउटा हात्ती रुखमा आड लिएर ढाडको मुनि थियो रुखबाट फुत्त हात्तीको ढाडमा जाँदैछ अर्को कुमिला भन्दै थियो अरे तँ जस्तो थिस थिस सालेर नछौ भनेर जब त्यो कमिला हात्तीको कानभित्र छिर्छ तब नर्तकी तातक थैय पनि गराउँछ यहाँबाट गइहाल नत्र मेरो एक आवाजमा तेरो शरीरको किमा बनाउँदा पनि मेरो केटाहरूलाई बाघ पुग्दैन साला बैमान गेट आउट ए सुन पैसाको प्रकारले एक दिन तिमीहरूलाई पनि सिक्छ हड्डीमा मर्सो छन्जेल मात्रै हो हड्डी पनि बुढो हुन्छ याद गर यदि बुढो हड्डी भाँच्यो भने जोडिन गाह्रो हुन्छ हिजो दाइले सायद गलत गर्यो र त्यसको कारणले टिम फुट्यो सारा गलत त्यसले गर्यो सिनियर जुनियरको फरक गरेन हामीलाई खाँचो के नै थियो र मलाई लाग्छ हिजो प्रज्वल दादाको गल्ती थिएन जस्तो लाग्छ मुख छँदा छँदै नाकले पानी खायो कहाँ गएको थिएस सानो काममा गएको थिएँ दादा यो टिम फुटेको होइन आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम भइरहेको छ दाइ बरु हामीले प्रज्वलसँग एकचोटि कुरा गर्ने पो हो कि प्रज्वल घमण्डी छ सायद त्यो फर्केर आउँदैन होला जङ्गको सुरुवात भइसकेको छ अब कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन त्यसको परिणाम आफै निस्कन्छ हातमा समातेर पाइला चाला सिकाए यस्तै दौड्यो कि साला पछाडि फर्केर पनि हेरेन साह्रै घमण्डी रहेछ सोचेको पनि थिइनँ साउजी छवटा चिया ए के चाहिएको कुरा गर्दा जाडोको बेला रक्सी खाउन बरु हुन्न र मौसमले च्यालेन्ज गरेको छ के त टेन्सनको बेलामा नरक्सी कति बेला कहाँ जानुपर्छ थाहा छैन प्रजु सृष्टि त महादेवले नै गरे तर सुख दुःख त हामीले नै भोग्ने होइन र
के हो के भयो प्रज्वल दादाको मेसेज आ रहेछ वॉइस मुभ सुंगुरले स्वर्ग जान्छस् भन्दा कुन्नी के खाना पाउँछु भन्थ्यो रे साला त्यही भयो प्रज्वल दादा श्रीदेवलाई टिकट आयो जस्तो छ दादा अब हामी गर्छौँ के यसा तिमी माथि गएर बस हामी आउँछौँ भगवटी आर्मीले आफ्नै शिरमा दिन जिस्काउँदैन उठ अब सुत्री फेरि भयो चाहिँ के के भएन के भएन यहाँ स्टप भयो चाहिँ के सृष्टिको किडन्याप भयो दशा लाग्यो दशा कसलाई किडन्यापरलाई अब कति पैसा माग्ने हो सर एक पैसा दिन त्यसलाई एक पैसा दिन्न पैसा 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 साला पैसा अनि सृष्टि साला सर्पलाई दुध खुवाएछु आज आफूलाई ठोङ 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 त्यसो भए हामी पुलिसलाई खबर गरौँ न पुलिसको काम चाहिँ हामीहरू गर्छौँ अनि हाम्रो काम पुलिसलाई पुलिसले कति पैसा लिन्छ होला है ठुक्क जुन कुराको डर थियो त्यही अब के गर्ने अब के गर्ने भन्ने के गर्ने नगर्ने भन्ने कुरा मेरो दिमागले काम गर्दै छोडोस् साला कहिले पो गरेको थियो मेसेज कहिले गरेको हिजो राति नै गरेको अब किडन्यापर चिनेपछि लोकेसन त थाहा भइहाल्छ नि अनि कति पैसा लिन्छ होला है पैसा लाने तैँले सब थोक मानिस आज हाम्रो बहिनी तेरो अङ्कारले गर्दा अझ के भोग्नु पर्ने हो त्यो प्रज्वल हो प्रज्वल चुप चुप आलो खाउमा नुन थप्ने काम नगर त जिन्दगीभरको कमाइ मागोस् न प्रब्लम छैन तर सृष्टिलाई केही हुनु भएन बुझिस् साला पैसा पैसा पैसा
बसेरा खोज्न अहिले निस्किनु पर्छ। दशा लाग्यो, दशा लाग्यो। अब मेरो दाइले आवाज सानो गर, तेरै दाइको कारणले साला खाली दिमाग। इज्जत गर्न सिक, नारीको इज्जत गर्न सिक। इज्जत गरेको छु, यदि इज्जत नगरेको हो भने 9 महिनामा 40 वर्षमा सासु र 41 वर्षमा हजुरआमा बनाइदिन्थे, त्यो पनि बिना पतिको। बुझे साई भाई? Hey, what? What? भनेको सालहरू दाल मटर चिउरा खुवाएर यहाँसम्म ल्याए, ताल घुरेर हेर्दैछु यो साला हेरेको यसले दिन आफ्नो रात अर्काको। What is this? सुत्न दिन, किन पड्काएको? बिहान जाउँला नि, राति के गरिरहेको? सुझा सबै काम अब म आफै गर्छु। सालाहरू बुस्तिक्रीहरू सुत न, बिहानै गयो भइहाल्छ नि। ए बाघ आए, बाघ ओए अलि छिटो गर्न, चिया पाक्यो? पाक्दैछ। ला लगेर दे इच्छा लो खान्नु। म दादा चिया पिउँदिन अरे। जे गर्नुपर्छ म आफै गर्छु, तिमीलाई के मतलब? बाल मतलब? टेन्सन त मलाई भएको छ, टेन्सन किनभने मेरो बहिनी अपर्णा परेको छ। तिमीहरू जसकै गर, अब सबै काम म एक्लै गर्छु। वेट, तिमीलाई भोग लाग्यो भनेको होइन, गाउँ जाउँ, टन्न कुखुराको मासु खानुपर्छ, बुझिस्? साला हतियार बोकेर हिरो भनिएको त धेरै देखियो।
तल तेरो ज्यान र बहिनीको माया छ कि पैसाको? यदि तैले मैले भनेको टाइममा पैसा बुझाइनस् भने तेरो बहिनीको 200 छ वडा हड्डी प्रत्येक चोटि किस्ता किस्ता गरेर पठाउँछु। बुझे साला? साला मेरो जिन्दगी भरको कमाइ तलाई म दिन्छु, तर मेरो सृष्टिलाई के हुन दिन्न, के हुन दिन्न? मेरो होइन, मेरो होइन, हाम्रो भन्ने सिक, हाम्रो पैसा लिएर साला। दुनियालाई छल गरियो, सायद त्यही भएर होला हामीलाई पनि छल गरेको। कतिले आफूलाई गरे, कतिले आफूले गरियो, संसार नै यस्तै छ। हरेकले हरेकलाई गर्छन्, तर भगवान्ले कहिले नगरुन्। अरूले नगरुन् थाहा छैन, भगवान्ले भगवान्ले चाहिँ यस्तो गर्दैनन्। मलाई चाहिँ देख्नु लाग्छ साला सुकुम्बासीले लगेर 10 लाखको चेक दिए। पैसा दिएपछि प्रजले सृष्टिलाई छोड्ला त? संसारै पैसामा अडिएको छ, नछोड्ने त कुरै भएन नि। मर्छन् या मार्छन्, इमान र जमानको पक्का हुन्छ नि यो गुन्डा राजमा। साला मलाई तेरो जिन्दगी देखेर दया लाग्छ। मलाई तेरो बिहान खाएर बेलुका के खाऊ भन्ने जिन्दगी देखेर धिक्कार लाग्छ। चुप लाग्, तेरो औकात के छ? फ्याँकेको रोटीले कहिले पेट भर्दैन, सायद तैँले त्यसलाई सँगालेर राख्न जानेको छैनस् साली। आकाशको तारा गर्ने कोसिस नगरिदिउँ है, जुन रातमा पनि सम्भव छैन। श्याम, तपाईँको पहिलो किस्ता 10 लाखको चेक आइसकेको छ। श्याम। हजुर दादा। जा चक्ली।
बन्दुक फ्याँक्दै। सुनिल टोक्दे हान्दे त्यसलाई हान्दे किन किन आपिसमा के भयो साला जब पार्टी नै फुटिसक्यो भने यति तिरो ठाउँमा त्यो भइदिएको भए तेरो के हालत हुन्थ्यो तँलाई थाहा छ? हामी यसको मृत्युको शोकमा सकी नसकी आँसु बगाउँदै हुन्थ्यो होला। बुझ्नै नसकिने प्रेम आफैमा परिभाषित छन्। जिन्दगी बुझ्नै नसकिने प्रेम प्राप्ति त्याग Thank you.
जहाँ फुल छ त्यही भुल छ मेरो मन तेरो छेको मेरो आँखाले खोजेको मेरो मनले रोजेको मेरो आँखाले खोजेको एउटा सुन्दर फुल छ त्यही फुलमा मन भुल छ एउटा सुन्दर फुल छ त्यही फुलमा यो मन भुल छ पैसा दिएर सुरु सुरु गइहाल्न पाए नि हुन्थ्यो नि हुन र त्यो प्रज्वल हो पोखरीबाट पानी निकालेर पोखरी सुकाई माछा तडपाउने मान्छे त्यसलाई म राम्रोसँग चिन्छु दादा मतलब हजुर र प्रज्वल दादा पहिल्यैदेखि सँगै हो र त्यो दिन पैसा चाहिँ त अब बस्न पनि नपाउने घर पनि नगर ठोकिदिउँ न म सलेलाई हेर कुटेर समस्याको समाधान हुँदैन बरु अर्को समस्या थपिन्छ न पैसा छ र गोजी पनि टट भोक भोकै सल ठुक्क यस्तो जिन्दगी समयभन्दा अघि र भाग्यभन्दा बढी केही पनि पाइँदैन घर नगएको पनि छ सात वर्ष भयो यो महिना होला अर्को वर्ष होला भन्दा भन्दै दिन गयो हप्ता ओए हेर न हप्ता टाइममा दिनु पर्दैन अहिले बढी लगेको छु अरू पछि हिसाब गरौँला हे साउजी खै त पैसा तिन महिना भइसक्यो आज भन्यो भोलि भन्यो पर्सि भन्यो यदि तपाईँको यो सबै एरिया हामीले हेरेको थिएनौँ भने सब तहस नहस हुन्थ्यो यसरी आउँछ पैसा पेटी यसरी आउँछ पेटी साला अब म भोलि दुईजना पठाउँछु तिनीहरूलाई पनि पैसा दिएर पठाउनु भएन भने पैसाको हावा कति मिठो हुन्छ के थाहा हुँदैन
तिमीहरूलाई हाम्रो यो यत्रो ग्याङमा आक्रमण गर्न डर लागेन? बाघले सधैँ धेरै भेडा बाख्रा भएको ठाउँमा नै शिकार गर्छ। यो एरिया हाम्रो हो, हाम्रो एरिया त कुकुरको हुन्छ, कुकुरको। बाघ जान्छ त्यो उसको एरिया हुन्छ। आई लाइक इट। मलाई बहादुर, विश्वासिलो अनि निडर, बाघको मुटु भएको मान्छे चाहिन्छ। कति पैसा आउँछ? कति चाहिन्छ? पर्सेन्ट 75 25 50 50। दादा मर्दा पो रहेछ। सुनेका छौँ गुन्डाहरू भोलिका पक्का हुन्छन् रे। यसपालि आँखाले हेर। न दोस्ती न आफन्त, आफ्नो ठाउँमा सबै सही छ। संसारमा सबैभन्दा ठुलो पैसा हो पैसा। यो जङ्गल अनि यो जङ्गली आफ्नै जस्तो लाग्छ। हुन त दाईहरूको कैद भन्न यही कैद नै ठिक छ। अनौठो अनि अलिकति मिठो। के सोच्छु सर, त्यसलाई हामी अहिले गरेर गर्छौँ।
बोल्छु त सिरे तर तल जसा लागेछ जङ्गल छिरी जङ्गल धेरै ब्याक छु
श्याम भन्दे तेरो प्रजललाई काल आएको थियो भनेर काल भूत भविष्य र वर्तमान तिनवटा काल पढेको छु त मसँग कुन कालको कुरा गर्दैछस् न तँलाई कसैले बिचारा भन्छ न तेरो मृत्युको शोकमा कसैले आँसु झार्छ पन्छी पनि उडाइको थकाइमा न डालिने खोज्छ त कसको आरमा मसँग यति ठुलो कुरा गर्दैछस् आर भरोसा त्यसलाई चाहिन्छ जो बैशाखीको सहारामा कदम चाल्छ यो मारपिट लडाइँ झगडा छाड्न मिल्दैन सोध्न तेरो प्रजुलाई ईसा यसलाई छोड्दे म यो जस्तो कायर होइन म तेरो अड्डामा सिङ्गल आएको छु तँ पनि कुन अक्षम छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ कायरहरू सयौँ पटक मर्छन् तर वीरहरू एक पटक मर्छन् आधा सेकिएको रोटीले पेट खराब हुन सक्छ बाँकी रोटी म तेरो अड्डामा आएर सिकाउँछु सृष्टि तिमी कहाँ गएकी थियौ मनले उडु उडु भन्यो तनले गुडु गुडु भन्यो एकैछिनमा सपना देखे अनि मैले मेरो मनको राजकुमारलाई भेटे सन्जुक त एक्लै जानुहुने थिएन हेर तँलाई केही भइदिएको थियो भने मर्न या मार्न दिन आउनुपर्छ अनि हाम्रो काठमाडौँको डिल टाइगर दाईलाई पैसा चाहिएको छ मेरो एकाउन्टको सबै पैसा दिए र सन्जु त भोलि काठमाडौँ जाने ओके कति यो जङ्गलमा मात्र बस्ने आहा कति रमाइलो अबदेखि हामी यहीँ बस्ने ल आहा कति रमाइलो साला नौटङ्की सृष्टि खै त यो साला उतिहारले के नै गर्न सक्छ र साला भोगी हो म भोगी हुँ तर तिमीहरू जस्तो ढोङ्गी होइन साला बिना काममा किन टेन्सन लिन्छस् पैसा लि सृष्टि दे अब मोड्न यस्तो भइसक्यो कि न तिमीहरूले मलाई छोड्न सक्छस् न म तिमीहरूलाई छोड्न सक्छु यदि अब मैले दिएको टाइमिङमा त्यसले पैसा दिएन भने त्यसको बहिनीको 206 हड्डी प्रत्येक दिन किस्ता किस्ता गरी पठाउन सुरु गर्छ अरे भनेर
बरु त्यही जिन्दगी ठिक हुन्थ्यो होला अहिलेको यस्तो जिन्दगी भन्दा त। ल ल बस्दै गर है, तिमीहरू के खाने माग्दै गर है। अब त हाम्रो जिन्दगी बन्ने भए कस्तो मजा आउने भयो। कतै यसले हामीलाई बिच्न लान लागेको त होइन। सुन, तिमी चाहिँ मेरो श्रीमती भन है, र यिनीहरू चाहिँ बहिनी भन्नु। पर चेकिङ हुन्छ, चेकिङमा त पुलिसले समात्छ है, हुँदैन कुरो बुझ्यौ नि तिमीहरूले। ल चढ चढ चढ, बस जान ल, चढ न चढ, काम गर्नु पर्दैन। ल आऊ आऊ, तिमी पनि चढ है। दादा, आज हाम्रो केटाहरू चाहिँ खोइ त एउटा महत्त्वपूर्ण काममा गएको छ। त्यसो भए आज हामीलाई रिल्याक्स। श्री भनेको को हो? आज हामीले गलत गर्यौँ, आज हाम्रो हातबाट मान्छे मर्यो। अनि के त, वास्तवमा तिन पुटे र छ पुटेलाई कालियाले शरण दिएको जस्तो दिन्छ जस्तो लाग्छ कि क्या? आइमा हेरु, यो लाइनमा काम छैनन्, बाघको मुठो भएको मान्छे चाहिन्छ जुन हामीमा छ, हामीसँग पनि छ। श्री दादा, दुखीहरूलाई शरण दिने हाम्रो ग्रुपको नियम हो, शरण दि हेरौँ न, यो रङ्गिन दुनियाँ अझ रङ्गिन हुन्छ कि। ओ लेडी डन, नाइस, आऊ बस, वेलकम। बिना सल नारीलाई कुर्ता सुरुवाल सुहाउँदैन। सादा जीवनमा नुन खाएको र हाम्रो जीवनमा सुन खाएको उस्तै हो, दुवैमा खुसी मिल्दैन। ए के भयो तलाई भन्न, भनिस् भने मन हलुका हुन्छ। भन्न त हुन्थ्यो नि, तर पनि यही वचन पछि काँडा बनेर आफैलाई बित्छ। ए एकचोटि भनेर त हेर, कस्तो हुन्छ नि यार आजकलको केटीहरू पनि, जति फकाउँदा पनि नहुने। दादा अब त अति भयो, सालालाई खतम पारिदिनु होला जस्तो। साला जोसिरी हरामी मान्छे हो, बाख्राको दुध दोएर दुध बेची पैसा कमाउने मान्छे हो त्यो। त्योसँग पैसा फुत्काउनु त्यति सजिलो छैन, यदि त्यति नै सजिलो भइदियो भए यो सारा कार्यक्रममा किन गरिरहनु पर्थ्यो। दादा त्यसो भए साला यसरी सुकाइदिउँ न त। बक यदि मारेर समस्याको समाधान हुने भइदिएको भएदेखि सलामत सिरी लैले साला जनको बाजी राखेर काम गरेर पैसा कमायो, अहिले आफ्नै पैसा पाउन अपराधीको जिन्दगी जिउनु परेको छ। प्रजल साला सिस्टर छाड्दे, सिस्टर छाड्दे साला गद्दार। साला सिरी बाघको छाला उड्दैमा कोही बाघ हुँदैन, त आज पनि स्याल स्याल थु। साला यो सब मेरो बुद्धिले सृष्टि गरेको चिज हो, साला मसँग अपुग्य छ। अपुग्य छ ओए, त्यहाँ हेर अनि यहाँ
को तिमहरू? हामीहरु दाजुभाइ। बिरामी जस्तो देखिन्छौ। के भयो? के पनि भएको छैन दाई, छ सात दिनदेखि केही खा छैन दाई, त्यही भएर। लैड म तिमीहरूलाई खुवाउँछु, आऊ बस। ए भाइ, केही खानेकुरो ल्याएर दे यिनीहरूलाई। भाइ मलाई सुट गर, भाइ मलाई सुट गर, सुट नि भाइ, सुट गर, सुट गर, सुट मी दाइ, सुट मी साला, के को सुट मी ठोक्दिन सालालाई, सुरी भोक लैस तर। उठ उठ बहिनी, साला विनाश काले विपरीत बुद्धि, साला नुन मेरो खाइस, सोझो उसको गरिस। दादा सृष्टि उसको पन्जामा थियो अनि अब त छैन नि। आज तपाईँले गलत गर्नुभयो, तपाईँको अहङ्कारले तपाईँलाई नै खायो। हो हो, मैले जिन्दगीलाई ठुलो भुल गरेँ, साला मेरै कारणले गर्दा आज फुल लगाऊ, सन्दुलाई फुल लगाऊ। हेलो संजोग। सबिना भन, के भयो? सुन्न, आज हेर्नु पवन र सुनिलको मृत्यु भयो। वाट, अब के गर्ने होला? सिरीलाई फोन दे। सिरी तैँले गलत गरिस्, प्रज्वल घाइते बाघ भएको छ, त्यसले जतिखेर पनि आक्रमण गर्न सक्छ, त्यसैले पैसा दिएर रफाडफा मिला, कमसेकम बाँकी जिन्दगी त आरामले जिउन सकिन्छ। दादा, केटाहरूलाई पैसा दिनुपर्ने थियो। कति चाहिन्छ? सबै पैसा त तेरै खातामा छ, झिकेर दे न। त्यही पनि दादालाई सोधौँ कि भनेर नि। ओके, जे मन लाग्छ त्यही गर, जति पैसा छ सबै दे, सबै दे। तर मेरो सृष्टिलाई केही पनि नहोस्। म सब व्यवहार मिलाउँछु, ओके, टेन्सन नलिए, सृष्टिलाई केही हुँदैन। हिजो तपाईँले जबरजस्ती ल्याउनु हो, अब म आफ्नै खुसीले बस्छु।
मलाई जा भनेको सुन्नुस् गयल कुबेरको घरमा जन्म लिएर सुदामाको जिन्दगी बिताउने म आज मेरो कृष्ण मेरो साथमा छ मैले जीवन बुझिसके अब त यसको पनि ब्याग गर्दिनु पर्यो ठुली भइसक्यो हो नि दाई ओइ लाटी नयाँ घर त्यहाँको रमझम हामीलाई त पक्कै पनि चटक्की भुल्छ होला है सम्झिन लायकको त जिन्दगी नै छैन फेरि कस्तो कोठामा थिलेर राख्ने त्यसो नभन लाटी हामी त तेरो सधैँ भलो चिताउँछौँ चिन्ता मान्नु पर्दैन एउटै थलमा खाएर सँगै मर्ने सँगै मार्ने र सँगै बाँच्ने कसम खाएका थियौँ हामीले तर सल हिजो तिमीले मलाई हतल्दा पनि त तमासा हेरेर बसिस् त्यसको साथ दिइसके थिएन न म त्यसको साथमा न तेरो साथमा म त पैसाको साथमा तँलाई त टाइगरले पैसा दिन्छ अनि आरामको जिन्दगी जिउला भनेर सोचेको छस् मेहनत गर्नेले पैसा पाएका छैनन् माग्नेले कहाँबाट पाउँछ अधिकार त खोज्ने कुरा हो आजको समाजमा यो शहरमा एउटै नाम हुन्छ यो शहरमा एउटै शान हुन्छ यो शहरमा एउटै ज्ञान हुन्छ प्रज्वल ज्ञान एउटै दाँतमा दुईवटा खुकुरी असम्भव कसैसँग बुझ्ने भाषामा कुरा गर्दा उसको दिमागमा पुग्छ उसैको भाषामा कुरा गर्दा मुटुलाई सुन्छ निदाएको मान्छेलाई झकझकाएर उठाउन सजिलो हुन्छ तर निदाए जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ त्यही भएर संसारमा कसै न कसैलाई कुनै न कुनै चिज असाध्यै प्यारो लाग्छ त्यही प्यारो चिज ऊबाट अलगाएपछि आफै लचिलो हुन्छ आफैले काँधमा बोकियो तर साला हाम्रै काँधमा सुसु गर्यो अनि हामी के गर्ने त किडन्याप टाइगरको बहिनी सृष्टिको किडन्याप गर्ने तर सम्भव छ हुन त कुनै पनि काम पुरा नभए सम्भव
असम्भव नै हुन्छ। पोलिसी के हो? अहिलेसम्म त छैन। किडन्यापिङ केसमा पुलिसले समाती भने त जिन्दगी नै बर्बाद हुन्छ नि। पुलिस बिचमा आउँदैन टेन्सन, अलि पुलिसको सब व्यवहार म मिलाउँछु। ढुकुटी आफ्नै हातमा, चाबी आफ्नै हातमा, अब कसलाई गर्ने हुन्छ? साला हामी एक आपसमा झगडा गरेर पैसा सबै सुहा, साला साथी साथी बिचमा आखेर पाउनु के? फोन लगाऊ, सजुलाई फोन लगाऊ। त्यसको मोबाइल नै स्विच अफ छ। स्विच अफ होइन। हेलो, ब्याङ्कर बोलेको हो? मेरो कुनै चेक सेक साटिएको छ? विदेश चेक आउट केस निसाला जङ्गको सुरुवात भइसकेको छ, बस अब जितलाई कुर्ने हो। दशा लाग्यो, दशा किडन्यापरलाई। अब कति पैसा माग्ने? अब किडन्यापर चिनेपछि लोकेसन त थाहा भइहाल्छ नि। हामी सृष्टिलाई खोज्न अहिले निस्किनुपर्छ। कता सिन्धुलीबाट कता उता लगेको भने होइन, मतलब उता कता लगेको भने होइन, मोबाइल म्यासेजमा कतिले आफूलाई गरे, कतिले आफूले गरियो। संसार नै यस्तो छ, हरेकले हरेकलाई गर्छन्, तर भगवान्ले कहिले नगर। श्री ताईले गलत गरिस्, प्रज्वल घाइते बाघ भएको छ, त्यस्तो जतिखेर पनि आक्रमण गर्न सक्छ। त्यसैले पैसा दिएर रफाटफा मिला, कमसेकम बाँकी जिन्दगी त आरामले जिउन सकिन्छ। किन के भएर साला संसारलाई छल गरियो? आज मलाई नै सबैले छल गरे, छल। दादा एकदमै टेन्सन भएको छ, मसँग भएको पैसा सबै केटाले लिएर भए, पहिला पनि किडन्याप गरेर राखिरहेको छ, अब के गर्छ? एकदमै टेन्सन भयो। कहाँ छस् त? म तुरुन्त त्यहाँ आइरहन्छु। साला मेरो बिरालो मलाई नि गर्दै होला साला श्री। छुट्टीहरू बस्न साह्रै गाह्रो हुँदो रहेछ ईसा। केही पाउन त केही गुमाउनु पर्छ होइन? तर म तँलाई गुमाउन चाहन्न। आफूले चाहे जस्तो त कहाँ हुन्छ र? साला केटाहरू, हामी केटीहरूलाई सधैँ दासी सम्झिन्छन् अनि दोषी हामीहरूलाई नै ठहराउँछन्। पुरुषको नजरमा सधैँ हामीहरू नै दोषी।
केही पाए तर धेरै गुमाए, पैसा पाए तर साथीहरू प्रज्वल आई लव यू आई लव यू टू ओए यदि म अरू कसैको भयो भने त के गर्छस् यदि मेरो बस चल्ने भइदिएको भए तिमीलाई छोएर बग्ने प्रत्येक हावाका झोकालाई रोकिदिन्थेछ माया पनि कस्तो भन्न नै नआउने किन सुहाएन मलाई बोलाउँदैन
छुटाओ छो किन्नरलाई। Yeah.
फुल भाँसी छैन यो माया सपके हे छमछमी नाची कमर भाँसी छैन यो माया सपके नाची कमर भाँची छाइदेऊ माया सपके हे छमछमी नाची कमर भाँची छाइदेऊ माया सपके धुपो धुपो बालिया उजेलो माछा तिमी बिना मेरो यहाँ जाने काँच ठाउँ Number 10, heaven live with me, we should be away. Say, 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 brother, say, say, say. Hey, chop chop me, nachi, come on, bachi, chai, deo, maya, chop, okay.